एउटा नारायण गोपाल गीत गाइदिनुहोस् ल। नारायण गोपालको, नारायण गोपालको गीत, हाम्रो लेजेन्डरी सिङ्गर नारायण गोपाल होइन, हजुर उहाँको त अलि अब रेस्पेक्ट साथै गाउनु पर्यो। सुरु गरेँ है त। गाजलु ती ठुला ठुला आँखा तिर बनी बस्यो दिलैमा, यति हो मलाई लिरिक्स याद भएको चाहिँ यति मात्रै हो। गीत त एकदम राम्रो गाउनुभयो तपाईँले, तपाईँको गीत उत्कृष्ट छ। तपाईँको गीतमा न सुर छ न ताल छ, तर पनि बवाल छ।